म सब कुरा रेडी छ अनि हामी के रे त्यो हेमन्तले पठाएको लिंकहरु तपाईले हेरेर आउनुभयो खै त कसैले बताउनुस् न त डेटाबेसको बारेमा कोही नबताउने ठिकैसँग स्क्रिन शेयर गर्छु ल है ल अस्ति हामीले अब कसको स्टिल प्रब्लम छ के रे सफ्टवेयर डाउनलोड गर्नमा सफ्टवेयर डाउनलोड भएको सबजना कसैको हात उठाउनुस् त जसको छैन भएको स्टिल अस्मिताजीको उहाँ थाहा छ हैन ठीक छ केही छैन आज चाहिँ हामी सर पढौँ हैन अनि अब मैले अहिले ग्रुपमा पनि भनेको थिएँ नि एकअर्कालाई अवश्य हेल्प गरौँ जसको भएको छ जसको भएको छैन हैन कनेक्ट गरौँ ग्रुपमा त्यसरी पनि हेल्प लिन सकिन्छ हैन अब आजदेखि चाहिँ हामी चाहिँ फर्मली थ्योरी क्लास सुरु गरौँ ल हुन्छ सबले थम्स अप दिनुस् त मैले तपाईहरुलाई के रे व्हाट इज डेटाबेस भनेर हैन तीन चारवटा हामीले चाहिँ डेटाको बारेमा डेटाबेसको बारेमा रिलेसनल डेटाबेसको बारेमा हैन OLAP OLTP को बारेमा तपाईहरुले पठाएको सिन्सियरली कसले हेर्नुभयो भन्नु त OLP हरु केसमा पढाइछ के रे हेमन्तले इमेल पठाएको थियो नि त्यसमा थियो र त्यसमा थियो नि त्यसमा लिंक्सहरु थियो नि डिफरेन्ट लिंक्सहरु आर्टिकल्सको क्वेशन चाहिँ आगो एन्सर त हैन क्वेशन चाहिँ आगो क्वेशन चाहिँ थियो त्यसमा मैले चाहिँ सर र एकपल्ट चाहिँ हेरे तर अब अलिक डिटेल चाहिँ हेर्न पाएको छैन मेल चाहिँ पाएको मैले ए हो नो प्रब्लम केही छैन हामी फेरि हेर्दै जाउँ न ल एकछिन ल है त अब आजदेखि चाहिँ हामी फर्मली व्हाट इज डेटाबेस हैन अनि डेटाबेस त्यसपछि आज हामी चाहिँ डेटाबेस हेर्छौं पोस्टग्रेस पनि खोलेर हेर्छौं के छ कसो छ भनेर चाहिँ हैन ल अब डेटाबेस भनेको चाहिँ एउटा चाहिँ के भन्छ तपाईलाई चाहिँ हुन्छ नि इट्स अ कलेक्सन अफ डेटा स्टोर्ड इन अ अर्गनाइज्ड फ्यासन हैन त्यहाँ मैले अर्गनाइज्ड भनेर लेखेको छु नि त्यसको मिनिङ छ के तपाईले यहाँ लेफ्ट ह्यान्ड साइडमा अथवा राइट ह्यान्ड साइडमा तपाईले हेर्नुभयो भने फाइलिङ क्याबिनेट छ नि यो फाइलिङ क्याबिनेट्समा तपाईले चाहिँ डेटा राख्नुहुन्छ हैन तर के हुन्छ भन्दाखेरि चाहिँ पार्टजार्टली राख्नुहुन्छ के कुनै अर्डरमा हुँदैन हैन एउटा यहाँ पनि हुन सक्छ एउटा यहाँ पनि हुन सक्छ तर डेटाबेसमा चाहिँ तपाईले चाहिँ यसरी डेटा राख्नुहुन्छ कि त्यो चाहिँ अर्गनाइज्ड वेमा हुन्छ के हैन अनि युजुअली चाहिँ अब हामीले अस्ति पोस्टग्रेसक्यूएल डाउनलोड गर्यो नि त्यो पोस्टग्रेसक्यूएल चाहिँ मान्छेले के भन्छ भने डेटाबेस भनेर भन्छ के तर इट्स नट अ डेटाबेस है इट्स अ डेटाबेस म्यानेजमेन्ट सफ्टवेयर हो के DBMS भन्छ त्यो DBMS भित्र चाहिँ डेटाबेस हुन्छ कुरा बुझ्नुभयो म तपाईलाई अहिले त्यसको एक्जाम्पल पनि देखाउँछु अनि अर्को कुरा चाहिँ डेटाबेसमा चाहिँ जहिले पनि डेटा चाहिँ टेबल्सको फर्ममा हुन्छ के जस्तो तपाईले SQL के रे एक्सेल यहाँ देखिरहनु भएको छ नि एक्सेलमा तपाईले चाहिँ टेबल बनाउनु भएको छ कहिले पनि डेटाहरु चट्ट राखेर टेबल बनाउनु भएको छ छैन टेबलको माथिपट्टि सुरुमा के हुन्छ यो ब्ल्याक कलरको जुन के भन्छ बोल्ड लेटरमा छ नि यो के हो त भन्दाखेरि यो चाहिँ कलम नेम हुन्छ हैन अनि 8 9 10 11 मा भएको डेटाहरु चाहिँ के भयो यो चाहिँ रो भयो हैन इच रो भयो डेटाबेसमा पनि ठ्याक्कै त्यसरी नै डेटा स्टोर हुन्छ एउटा टेबल हुन्छ टेबलमा के हुन्छ भन्दाखेरि कलम हुन्छ रो हुन्छ बुझ्नुभयो अब म तपाईहरुलाई चाहिँ डेटाबेस खोलेर देखाउँछु ल के हुन्छ जस्तो यो के भयो डेटाबेस भयो हैन
तपाईँले हामीले चाहिँ यो के भयो डिभिडी रेन्टल भनेको चाहिँ हाम्रो एउटा डेटाबेस बनायो हैन हामीले अस्ति बनाएको थियौँ नि यो डिभिडी रेन्टल भन्ने एउटा डेटाबेस बनायो यो डेटाबेस भयो डेटाबेस अन्डर हामीले डिभिडी रेन्टल भन्ने एउटा स्किमा बनायो स्किमा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जहाँ चाहिँ तपाईँले चाहिँ आफ्नो डेटा चाहिँ एउटा स्टोर गर्नुहुन्छ फर एक्जाम्पल अब डिभिडी रेन्टल भनेको चाहिँ डिभिडी रेन्टल एसोसिएटेड डेटाहरू चाहिँ हामी चाहिँ यसभित्र राख्छौँ हैन फर एक्जाम्पल अब हामीले यहाँ गएर टेबल हेर्छौँ सर यहाँ केही पनि देखिएको छैन त्यो स्लाइड मात्र आइरहेको छ ए स्लाइड मात्रै आयो एकछिन गर्नुहोस् है म फेरि सेयर गर्छु अब देख्नुभयो हजुर अब देख्नुभयो हजुर देखेँ देख्नुभयो है त्यही त यो डेटाबेस हैन अब यहाँ डेटाबेस छ नि त हामीले अस्ति यो सर्भर स्पिन अप गऱ्यौँ त्यसपछि चाहिँ जसले गर्नुभएको छ हैन त्यसपछि यो डेटाबेसमा हामीले डिभिडी रेन्टल भन्ने एउटा स्किमा बनायौँ हैन स्किमा भनेको चाहिँ एउटा पर्टिकुलर तपाईँको जस्तो फर एक्जाम्पल अब हामीले डिभिडी रेन्टल अन्तर्गतको डेटाहरू राख्न बनाएको चिज हो हैन त्यसपछि अब हामीले चट्टै यहाँ स्किमामा गयो भने के छ हाम्रो यहाँ टेबल्सहरू छ देख्नुभयो अब तपाईँले चाहिँ यो टेबल्सहरू हेर्नलाई चाहिँ तपाईँले हेर्नुहोस् अब यो टेबल्सहरू चाहिँ तपाईँले चाहिँ जस्तो मैले सेलेक्ट एस्ट्रिक फ्रम एक्टर गरेँ भने र मैले रन गरेँ भने यहाँ के देख्नुहुन्छ तपाईँहरूले डेटा देख्नुहुन्छ बुझ्नुभयो कसैलाई के क्वेसन छ यहाँसम्म फेरि एकचोटि सर फेरि एकचोटि भनौँ हेर्नुहोस् डेटाबेसमा चाहिँ डेटाबेस म्यानेज यो चाहिँ पोस्टग्रेस सिक्वल भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ डिबिएमएस हो हैन डेटाबेस म्यानेजमेन्ट सफ्टवेयर हो हैन त्यसभित्र चाहिँ डेटाबेसेसहरू हुन्छ तपाईँले के गर्नुपर्छ तपाईँले सर्भर कनेक्ट गर्नुपर्छ अब हामीले त यो पोस्टग्रेस सिक्वल हाम्रो लोकल सर्भरमा डाउनलोड गर्यौँ अनि हामीले कनेक्सन इस्टाब्लिस गर्यौँ तपाईँहरूले काममा चाहिँ तपाईँलाई चाहिँ तपाईँको कुनै काममा चाहिँ लिङ्क दिन्छ हैन तपाईँको सर्भरको लिङ्क दिन्छ त्यो लिङ्क युज गरेर चाहिँ तपाईँले इस्टाब्लिस गर्नुपर्ने हुन्छ सर्भर त्यसपछि अब काममा त अलरेडी डेटाबेसेसहरू हुन्छ हैन तर अब हामीले त यहाँ लोकलमा चट्टसँगले हामीले स्पिन अप गऱ्यौँ र हामीले के बनायौँ भने यहाँ डेटाबेसभित्र चाहिँ हामीले सुरुमा क्रिएट गऱ्यौँ क्रिएट डेटाबेस गऱ्यौँ याद छ हैन डेटाबेसको नाम दियौँ हैन त्यसलाई हामीले के भन्छ स्किमा भन्छौँ हैन हैन हामीले डिभिडी रेन्टल बनायौँ त्यसपछि डिभिडी रेन्टलभित्र के छ तपाईँको डिफ्रेन्ट टेबल्सहरू छ यो टेबल्समा चाहिँ डिफ्रेन्ट टेबल्स छ एक्टर एड्रेस क्याटेगोरी सिटी कन्ट्री कस्टमर फिल्म हैन अनि यो टेबल्सहरू चाहिँ कलम भनेको चाहिँ यो जुन एड्रेस आइडी एड्रेस टु डिस्ट्रिक्ट सिटी आइडी पोस्टल कोड फोन लास्ट अपडेट छ नि यो माथिको चाहिँ के हो भन्दाखेरि कलम हो यसलाई के भन्छ कलम भन्छ अनि बाँकीको तल इच यो जुन 1 2 3 छ यो चाहिँ इच रो हो के यसको हैन अब यो टेबल हामीले कसरी एक्सेस गर्छौँ भन्दाखेरि चाहिँ जहिले पनि सेलेक्ट एस्ट्रिक फ्रम एक्टर हामीले रन गर्यो भने के आउँछ तपाईँको एउटा तपाईँले त्यसको टेबल एक्सेस गर्न सक्नुहुन्छ बुझ्नुभयो हजुर केही क्वेसन छ छैन छ भने भन्नुहोस् है मन्जु ब्रदर अह म भर्खरै जोइन भएको हाम्रो त्यो अस्तिको कनेक्सनहरू फाइनलाइज गरेर टेबल र यो डाटाहरूको बारेमा मात्र भनिरहनु भएको हो नि हो मैले त्यही डेटाहरूको बारेमा ठ्याक्क अब हाम्रो टेबल्समा कुन टेबल्सहरू छ टेबल कसरी एक्सेस गर्ने भन्ने कुराहरू म बताइरहेको छु ओके थ्याङ्क यू है ल अनि यो ल्याङ्ग्वेज हैन यो जुन डेटाबेसमा भएको डेटालाई चाहिँ एक्सेस गर्ने ल्याङ्ग्वेज चाहिँ के भन्छ भन्नु त कसैले भनिदिनुहोस् त क्वेरी हैन के क्वेरी त क्वेरी त सिक्वल क्वेरी हो सिक्वल क्वेरी सिक्वलको फुल फर्म के हो त स्ट्रक्चर्ड क्वेरी ल्याङ्ग्वेज हैन त स्ट्रक्चर्ड क्वेरी ल्याङ्ग्वेज हैन त यो चाहिँ के भन्छ नि यो कुनै पनि डेटाबेस सिस्टम म्यानेजमेन्ट सिस्टममा चाहिँ भएको डेटाबेसको डेटालाई चाहिँ एक्सेस गर्नु छ भने चाहिँ हामी चाहिँ सिक्वल युज गर्छौँ हैन तर अब डिपेन्ड लाइक फर एक्जाम्पल देयर आर डिफ्रेन्ट डिबिएमएस अब पोस्टग्रेस भयो एउटा हैन अहिलेको यो एकदम चल्दो बल्दो हो त्यसपछि हाम्रो ओराकल सिक्वल छ त्यसपछि एमएस सर्भर सिक्वल छ हैन माइक्रोसफ्टको छ त्यसपछि चाहिँ माइसिक्वल वर्कबेन्च छ डिफ्रेन्ट डिबिएमएसको चाहिँ डिफ्रेन्ट फङ्सन्सहरू हुनसक्छ कहिलेकाहीँ सिन्ट्याक्टिकली डिफ्रेन्ट कुराहरू चेन्ज हुनसक्छ तर मोस्ट अफ देम चाहिँ युजफुल हुन्छ बुझ्नुभयो हैन यो चाहिँ एकदम पावरफुल छ हैन अनि अर्को कुरा चाहिँ तपाईँले चाहिँ अब
यो चाहिँ हुन्छ नि लाइक यो चाहिँ अब हामीले ह्युमन फर्ममा बोले जस्तै छ क्या यो चाहिँ हुन्छ नि हामीले जस्तो ल्याङ्ग्वेज भनेको त त्यही नै हो तपाईँ र मैले बुझ्ने भाषा हो नि त होइन यो पनि खासमा ल्याङ्ग्वेज हो जुन चाहिँ डेटाबेसले बुझ्छ क्या अनि यो चाहिँ ठ्याक्कै तपाईँले जसरी एउटा ह्युमन उयसमा पढ्नुहुन्छ लेख्नुहुन्छ त्यस्तै छ क्या अब म चाहिँ सबै कन्सेप्ट एकैचोटि चाहिँ भन्दिनँ होइन बिस्तारै बिस्तारै किनभने हामी अब धेरै नन आइटी ब्याकग्राउन्डको भएर होइन बिस्तारै बिस्तारै सिक्दै जाउँ अनि बिस्तारै बिस्तारै म कन्सेप्टहरू पनि भित्रभित्र हाल्दै जान्छु क्या अब सुरुमा चाहिँ हामी होइन डेटाबेसबाट डेटा के भन्छ त्यसलाई डेटाबेसबाट चाहिँ डेटा चाहिँ हामीले कसरी एक्सेस गर्न सक्छौँ होइन जस्तो फर इक्जाम्पल अब डिफ्रेन्ट टेबल छ नि त यहाँ त होइन एक्टर एड्रेस क्याटेगोरी सिटी कन्ट्री फिल्म एक्टर फिल्म क्याटेगोरी डिफ्रेन्ट छ नि त होइन अब डिफ्रेन्ट टेबल्सबाट डिफ्रेन्ट डेटाहरू चाहिँ हामीले कसरी एक्सेस गर्न सक्छौँ होइन ल मैले तपाईँलाई देखाइदिएँ नि सेलेक्ट एक्सट्रेक्ट फ्रम एक्टर सेलेक्ट एक्सट्रेक्ट फ्रम एड्रेस गर्नुभयो भने पुरै डेटा देख्नुहुन्छ होइन एड्रेस टेबलको अथवा एक्टर टेबलको अब म तपाईँहरूलाई च्याटमा एउटा क्वेसन सोध्छु ल अनि तपाईँहरू सबले त्यसको एन्सर दिनुहोस् ल एन्सर भन्नुहोस् त सबले लेख्नुहोस् त खै त फास्ट ल एकजनाले आउनु है ल खै त अरू खै त जम्मा 2टा मात्रै आयो त एन्सर त Select all from store table. Select all rows from store table. ल 3 जनाको कति 3 जना 3 जना 2-3 जनाको आयो ल अब 1 मिनेट समय दिन्छु है ल extract from store ल हैन के गर्नुपर्ने रहेछ त सेलेक्ट एस्ट्रिक फ्रम स्टोर हैन सेलेक्ट एस्ट्रिक फ्रम एस्ट्रिक भनेको चाहिँ एउटा वाइल्ड कार्ड हो हैन तपाईले चाहिँ एस्ट्रिक गर्नुभयो भने चाहिँ सबै आउँछ हैन सेलेक्ट एस्ट्रिक फ्रम स्टोर ल सबैले गर्नु गुड द्याट्स नाइस अब चाहिँ तपाईको सेलेक्ट एस्ट्रिक फ्रम स्टोर गर्नुभयो भने के आउँछ त रन गर्नुभयो भने के आउँछ तपाईको स्टोर आइडी म्यानेजर स्टाफ आइडी एड्रेस आइडी लास्ट अपडेट हैन यिनीहरु आउँदो रहेछ अब फर एक्जाम्पल चाहिँ मलाई चाहिँ इन्डिभिजुअल कलम हैन म यहाँ उयो पनि गर्दिन्छु है ड्राइभिङ ल सबैजनाले बुझ्दै हुनुहुन्छ अहिलेसम्म केही कन्फ्युजन त छैन नि अब तपाईले हैन अब फर एक्जाम्पल तपाईले कमेन्ट दिनु पर्यो तपाईले के काम गरिरहनु भएको छ त हैन किनभने कमेन्ट बुझ्नु त पर्यो नि त तपाईले के काम गरिरहनु भएको छ भन्दा हैन यहाँ चाहिँ तपाईले यसरी कमेन्ट दिन सक्नुहुन्छ के फर एक्जाम्पल म तपाईलाई देखाउँछु ल एउटा उयो देखाएर जस्तो फर एक्जाम्पल मैले सेलेक्ट एस्ट्रिक फ्रम एक्टर गरे रन गर्यो भने के हुन्छ भन्दाखेरि हेर्नुस् के देखायो अहिले फेरि यहाँ रङ छ देखायो नि त हैन अब मैले यहाँ यो गर्ने बित्तिकै के देखाउँछ यसले भन्दाखेरि नदेखाउनु पर्ने हो इरर देखाएन हैन यो चाहिँ हामीले कमेन्ट आउट गर्थ्यौं के तपाईले जहिले पनि अब के यो यसरी कमेन्ट गरेर चाहिँ तपाईले के लेख्न सक्नुहुन्छ भने रिट्राइभिङ अथवा सेलेक्टिङ all data from actor column अब जस्तो काममा किन इम्पोर्टेन्ट छ हैन अब हामी कामकै एक्सपेक्टबाट सोचौं न हैन किनभने अब यो त हामीले त्यति मजाक गर्न परेको त हैन
काममा काम लाग्ला कि भनेर पढेको। अब यो चाहिँ कमेन्ट गर्नु यसरी लेख्नु चाहिँ कामको लागि किन इम्पोर्टेन्ट छ भनेर भन्दाखेरि चाहिँ तपाईँको कोवर्करलाई होइन यसले के काम गरिरहेको रहेछ भनेर तपाईँले उसले बुझाउनलाई चाहिँ तपाईँले चाहिँ कल अथवा तपाईँले नेक्स्ट टाइम फेरि यो फाइल खोलेर हेर्दाखेरि चाहिँ मैले के काम गरेको रहेछु भनेर थाहा पाउनलाई चाहिँ तपाईँले यसरी कमेन्ट लेख्नु भने चाहिँ सजिलो हुन्छ है। इन्टरभ्यूहरूमा क्वेसन पनि सोध्न सक्छ। सो होइन, सो यस्तो कुरा। सो के आयो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ स्टोर आइडी, म्यानेजर स्टाफ आइडी, एड्रेस आइडी, लास्ट अपडेट होइन। अब यो भयो हामीले त सबै डेटा अथवा लेट्स सी फिल्म क्याटेगोरी होइन, यसमा जम्मा दुईटा कलम छ। फिल्म क्याटेगोरी सेलेक्ट एक्सट्रेक्ट फ्रम फिल्म क्याटेगोरी होइन, फिल्म क्याटेगोरी। तपाईँहरू जहाँ बुझ्नुहुन्न सोध्नुहोस् है। यो चाहिँ कस्तो भने मलाई चाहिँ के अप्ठ्यारो पर्ला कि के होला कि भनेर नसोच्नु होला, सोध्नुहोस् है। सोध्नु भयो भने मात्रै सिकिन्छ। अब जस्तो फिल्म क्याटेगोरी मैले सबै डेटा सेलेक्ट गरेँ होइन। अब यहाँ कलम कुन हो रो कुन हो मलाई भन्नुहोस् त। कलम ल फर एक्जाम्पल कलम्स यो यसको कलम कुन कुन हो भनेर मलाई चाहिँ कलम्स इन टेबल आइडी को तल सिधै तलको कलम भयो, अनि सिधा यता आयो भने चाहिँ राइटतिर आयो भने चाहिँ रो भयो, डाउनतिर आयो भने कलम। मैले बुझिनँ ल। यसो गर्नुहोस् न, मैले सोधेको छु च्याटमा होइन, कलम्स इन टेबल होइन। तपाईँले देख्नु भएको टेबल्समा चाहिँ सबले एक एकवटा कलम टाइप गर्नुहोस् त। सबले एक एकवटा कलम टाइप गर्नुहोस् न होइन, ताकि मैले पनि टाइटल होइन सबले युनिक कलम होइन ल होइन, यो कलम भयो होइन, इधर कलम हो होइन ल ठिक छ, सबले लेख्नु। अब फर एक्जाम्पल तपाईँको म्यानेजरले तपाईँलाई सोध्यो अरे होइन, ल तैँले चाहिँ टेबलमा भएको एउटा कलम तैँले मलाई निकालेर देखा भनेर सोध्यो होइन। भन्यो भने तपाईँले के गर्नुहुन्छ बुझ्नुभयो मैले भन्न खोजेको कुरा। तपाईँको म्यानेजर आयो अरे, ल फर एक्जाम्पल कर्णजी होइन, कर्णजी ल तपाईँले चाहिँ एउटा कलम यो टेबलमा तपाईँले एउटा कलम निकाल्नुहोस् भनेर भन्यो अरे होइन। भनेपछि तपाईँले के गर्नुहुन्छ, तपाईँले कमेन्ट गर्नुहुन्छ सेलेक्टिङ वान कलम फ्रम फिल्म क्याटेगोरी टेबल भन्नुहुन्छ नि त होइन। भनेको मतलब के गर्ने भनेपछि तपाईँले चट्ट सेलेक्ट, अनि तपाईँलाई के भन्यो म्यानेजरले एउटा कलम। सो फर एक्जाम्पल टाइटल भन्यो अरे, टाइटल फ्रम भन्नुहोस् त टेबलको नाम फिल्म क्याटेगोरी होइन। ल हेर्नुहोस् त, रन गरिदिनुहोस् त, के आयो एउटा मात्रै टेबल आयो होइन। ल अब चाहिँ तपाईँहरूले ल होइन, अब ल तपाईँहरूलाई म फेरि कोड गर्न लाउँछु है त। सेलेक्ट के गर्नुहोस् फिल्म आइडी निकाल्नुहोस् त, कसरी निकाल्नुहुन्छ यो कलमबाट फिल्म आइडी कलम ल फिल्म आइडी जम्मा दुईजनाको आयो ल है। खोइ त कोड एलन गर्नुहोस् है, हाम्रो 3 जनाको आयो ल होइन, 4 जनाको। है कर्णजीको पनि आयो ल होइन। अघि एकछिन है, one column from film ID, select title from okay film category
सबैजनाले बुझ्दै हुनुहुन्छ अहिलेसम्म? बुझिरहेछौँ। ओके। बुझिरहेछ हैन? अब अब त्यस्तै गरेर रिप्लेसमेन्ट कस्ट फ्रम फिल्म हैन? सेलेक्ट रिप्लेसमेन्ट रिट्राइभ भनौँ न, रिप्लेसमेन्ट कस्ट म्यानेजरले सोध्यो अरे रिट्राइभ रिप्लेसमेन्ट कस्ट भनेर सोध्यो भने तपाईँले कसरी फ्रम फिल्म हैन प्रिन्ट टेबल भने तपाईँले कसरी गर्नुहुन्छ ल? आइराखेको छु। यो चाहिँ सिक्दै हैन, यो चाहिँ उयो गर्दै गर्ने कुरा भएको कारणले गर्दाखेरि चाहिँ कोड गरिरहनु पर्छ है। अब हामीसँग अरू च्याट छैन, त्यही भएर यसकै च्याट युज गर्नुपर्छ। सुजिताको भएन है रिप्लेसमेन्ट कस्ट हेर कसरी लेखा छ यहाँ। स्पेलिङ मिस्टेक भएछ। रिप्लेसमेन्ट अन्डरस्कोर कस्ट हजुर हैन टक्कसँग ल। अरूको हैन खै त आएन त। सरी अन्डरस्कोर रिप्लेसमेन्ट कस्ट हो सही बुझ्नुभयो नि हैन? भनेपछि हामीले अहिलेसम्म के सिक्यौँ त? कसैले मलाई भन्न सक्छ अहिलेसम्म हामीले के सिक्यौँ? सेलेक्ट कज। अहिलेसम्म हामीले चाहिँ डेटाबेसमा भएको टेबलबाट चाहिँ कसरी हामीले क्वेरी सिक्वल युज गरेर चाहिँ हामीले कसरी डेटा सेलेक्ट गर्न सक्छौँ, यानि कि रिट्राइभ गर्न सक्छौँ हैन? अनि त्यसपछि हामीले रो भनेको के हो, कलम भनेको के हो भन्ने कुराहरू बुझ्यौँ हैन? अनि त्यसपछि चाहिँ हामीले चाहिँ अब हामीले इन्डिभिजुअल कलमलाई कसरी रिट्राइभ गर्न सिक्छौँ हैन? कसरी रिट्राइभ गर्न सकिन्छ भन्ने कुरा सिक्यौँ। अब कलम त टेबलमा एउटै मात्रै हुँदैन, देयर विल बी अ मल्टिपल कलम्स हैन? अब ती मल्टिपल कलम्सहरू चाहिँ अनि अर्को कुरा चाहिँ है अघि हामीलाई सुजिताले एउटा युज केस पनि दियो है। लेट मी सी। हेर्नुहोस् जहिले पनि बी अवेर अफ कलम नेम हैन? सेलेक्ट फिल्म आइडी गर्नुभयो भने के हुन्छ? फ्रम फिल्म गर्नुभयो भने के आयो? एरर आइडी डज नट एक्जिस्ट भन्ने आउँछ हैन? भनेको मतलब देयर विल बी रङ, इट्स रङ राइट? फिल्म आइडी भने आयो। अब एकचोटि यसलाई चाहिँ अब यो त स्मल लेटरमा छ, अब क्यापिटल लेटरमा लेखौँ है त। के हुँदो रहेछ? नो चेन्ज हैन? भनेको मतलब चाहिँ कलम चाहिँ तपाईँले चाहिँ के भन्छ क्यापिटल लेटर लेखेमा पनि स्मल लेटर लेख्ने पनि केही फरक नपर्ने रहेछ है त। तपाईँले नोट बनाउँदै जानुहोस् है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा, यो चाहिँ तपाईँहरूलाई इन्टरभ्यूमा सोध्न सक्ने कुराहरू हो यो भनेको हैन? अब हामीले त एउटा कलम कसरी रिट्राइभ गर्ने भन्ने कुराहरू सिक्यौँ हैन? अब फर एक्जाम्पल तपाईँको म्यानेजर आयो अरे हैन? तपाईँको म्यानेजर आएर चाहिँ ल मलाई चाहिँ फिल्म आइडी, टाइटल र त्यसको डिस्क्रिप्सन अथवा चाहिँ टाइटल, डिस्क्रिप्सन र रिलिज इयर मलाई तीनटा कुरा तैँले ल्याएर दे भन्यो हैन? तपाईँले के गर्नुहुन्छ? सेलेक्ट टाइटल कमा है जहिले पनि, त्यसपछि डिस्क्रिप्सन कमा रिलिज इयर फ्रम फिल्म। के आयो त? बुझ्नुभयो? केही कन्फ्युजन छ?
छैन कमा पछि स्पेस राख्नुपर्छ कि पर्दैन दाइ? पर्दैन। गुड क्वेसन है, लेट्स सी के हुँदो रहेछ त हैन। हो तपाईहरुले यस्तो युज केसहरु दिइरहनु पर्यो के राख्नु पर्यो त आयो नि हैन, भनेपछि राख्दा नि नराख्दा नि केही केही फरक फरक पर्दैन। पर्दैन। ओके। ओहो यो त एक्कासी सानो भयो। सानो देख्नुभयो कि ठुलो देख्नुभयो? हजुर एकदम सानो आइरहेछ। धेरै सानो देखिरहेको छु नि दाइ। अहिले अहिले देख्यो। देखियो देख्नुभयो केही फरक पर्दैन रहेछ हैन त। गुड क्वेसन है। अब यो यहाँ कमेन्ट गरिदिउँ है, selecting multiple columns भनेर। कलम हैन त। अब तपाईहरुले क्वेशन हेर्नुस् है। retrieve multiple columns from कुन टेबल युज गर्न चाहनुहुन्छ? ल्याङ्ग्वेज टेबल। ल गर्नुस् त क्वेशनहरु। ल च्याटमा पठाउनुस् त। मैले हेरेको छैन है। तपाईहरुले त्यहाँ भएको मल्टिपल भनेको 2 3 4 जति पनि गर्न सक्नुहुन्छ। तपाईहरुले च्याटमा पठाउन सक्नुहुन्छ। है म तपाईहरुको लागि ल सेलेक्ट ल्याङ्ग्वेज भने मैले ल्याङ्ग्वेज आइडी नेम फ्रम कर्णजीको आयो है त। ल खै त अरुको कर्णजीको नेम पछि कमा हुँदैन है। ठीक छ, टाइपिङ एरर भयो होला। खै त अरुको है। मैले तपाईहरुको लागि तपाईहरुको जोसँग उयो छैन हैन, मैले यहाँ तपाईहरुको लागि टेबल अगाडि राखेको छु है त, ल्याङ्ग्वेज टेबल है। तपाईहरुले मल्टिपल टेबल चाहिँ कसरी ल्याङ्ग्वेज टेबलबाट रिट्राइभ गर्न सक्नुहुन्छ हामीले अगाडि पढेको आधारमा। ल्याङ्ग्वेज नेम लास्ट गुड गुड। पूर्णजी पूर्ण ब्रदर यहाँले पनि लेख्नुभयो। ए बुझे मैले सेलेक्ट दाइ हजुर दुईटा क्वेशन आयो। एउटा क्वेशन चाहिँ यो कमेन्ट किन लेखेको त्यो माथि छ नि जुन तपाईँ हामीले हाइफन गरेर लेख्छौँ नि, हजुर त्यसको औचित्य के हो पनि बुझाइदिनुहोस् र एउटा। हजुर अनि अर्को चाहिँ त्यो मल्टिपल उयो पनि एकचोटि बुझाइदिनुहोस्। हुन्छ स्योर स्योर नो प्रब्लम है। ल आउँदैछ हाम्रो प्रवीणजीले, निर्मलजीले, सुजिताले। ल यता हाम्रो ल यो कमेन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ अब हामी चाहिँ काम गर्छौँ नि त हैन। एउटा अब अहिले पो हामी सिक्नलाई चाहिँ यसरी गरेर, तर काममा के हुन्छ भन्दाखेरि तपाईले अब म अब मेरो वर्क ल्यापटप कसरी देखाउन थाहा भएन, तर काममा चाहिँ युजुअली के भन्छ भने हामी चाहिँ अब शेयर्ड इन्भाइरोमेन्टमा काम गर्छौँ के, एउटा टिममा बसेर काम गर्छौँ। अब टिममा बसेर काम गर्दाखेरि चाहिँ अब डिफ्रेन्ट रिक्वेस्ट आउँछ। अहिले फर इक्जाम्पल मलाई मेरो म्यानेजरले चाहिँ तैँले यो काम गर्नुपर्छ है भनेर मलाई पठाएको छ हैन। अनि मैले त्यो अनुसार काम गर्दाखेरि चाहिँ मैले अब डेटाबेसमा काम गर्दाखेरि मैले अब यसरी नै सिक्वल कोडहरू गर्नुपर्छ। अनि मैले अब कुन समयमा के गरिरहेको छु हैन। अब मैले यसरी नै गर्दाखेरि त मैले के गरेँ भने मैले कमेन्ट गरिनँ भने त मलाई थाहा भएन नि त।
अनि कुन समयमा कुन कोडमा मैले के गरेको भनेर चाहिँ लेख्नलाई मैले यसरी कमेन्ट गरेँ भने मलाई फेरि पछि आएर यो फाइल ओपन गर्दाखेरि मलाई सजिलो भयो नि त, ए मैले यो गरेको रहेछु हैन। फर एक्जाम्पल तपाईले चाहिँ अब के एक्जाम्पल दिँदा ठिक हुन्छ होला यो केसमा। अनि अर्को कुरा चाहिँ यही काम मैले साथीलाई सेयर गर्नु पर्यो भने उसले मैले यसरी कमेन्ट गरेर राखिदिएँ भने उसलाई सजिलो भयो नि त, यसले यो गराएर रहेछ यो गराएर रहेछ यो गराएर रहेछ भनेर भन्नलाई हैन। बुझ्नुभयो तपाईहरुले मैले भन्न खोजेको कुरा, कमेन्टको महत्त्व किन हुन्छ भनेर। कमेन्ट चाहिँ तपाईले चाहिँ एउटा कुरा चाहिँ आफैलाई हेल्प गरेको हो, पछि आएर यो फाइलहरु ओपन गर्नु पर्यो भने तपाईले के गर्नु भएको रहेछ भनेर सजिलो हुन्छ चेक गर्नलाई। अर्को कुरा चाहिँ तपाईले साथीलाई सेयर गर्नु पर्यो, कोवर्करलाई सेयर गर्नु पर्यो, काम गर्ने अर्को मित्रलाई सेयर गर्नु पर्यो भने तपाईले उसलाई सबै कुरा सम्झाइरहनु परेन के। ल त्यहाँ कमेन्टमा हेर है मैले यो छ तँले आफै बुझिहाल्छस् भने उसले बुझिहाल्छ के। त्यो बुझ्नुभयो के छ हेमन्त भाइ, के छ खै त कोही बोल्नु भएन, बुझ्नु भयो जस्तो लाग्छ। त्यो दाइ रिट्राइभको बारेमा नोट बनाएको हैन त आफ्नै लागि, आफ्नै लागि सजिलो बनाएको हो के। कोड किन गरेको भनेर चाहिँ त्यसलाई डिस्क्रिप्सन दिएको जस्तै हो के यो। अनि अर्को क्वेशन के थियो अरे मल्टिपल सेलेक्ट गरेको भनेको हैन। यो मल्टिपल सेलेक्टको चाहिँ एकचोटि फेरि भनिदिनुस् भनेर मेसेज आयो। ठिक छ। अब चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा टेबलमा जस्तो फर एक्जाम्पल हामी फिल्म हैन, हामीले चाहिँ यो फिल्म भन्ने टेबल हेर्यौं हैन। यो फिल्म भन्ने टेबलमा चाहिँ तपाईको धेरै रेकर्ड्सहरु छन् हैन। हेर्नुस् न है, धेरै कति रेकर्ड्सहरु छन् हेर्नुस् त, कति धेरै रेकर्ड्सहरु छन् हैन। अनि के छन्, धेरै कलम्सहरु पनि छन् हेर्नुस् त माथि, फिल्म आइडी, टाइटल, डिस्क्रिप्सन, रिलिज इयर, धेरै कलम्सहरु पनि छन् हैन। अब चाहिँ हामीलाई त सबै कलम त नचाहिन सक्छ हैन। सबै कलम नचाहिएपछि चाहिँ किन सबै कलम उयो गरिरहनु पर्यो, किन भन्दाखेरि तपाईले क्वेरी गर्दाखेरि त प्रोसेसिङ पावर लाग्छ हैन, भित्र उसलाई त्यो क्वेरी निकाल्नलाई समय पनि लाग्छ धेरै भयो भने हैन। त्यही भएर चाहिँ अब युजुअली चाहिँ के गर्छौं हामी काम गर्दाखेरि भने चाहिँ हामी चाहिँ चाहिने कुरा लिन्छौं के। फर एक्जाम्पल मलाई यो टेबलबाट चाहिँ मलाई टाइटल, डिस्क्रिप्सन, रिलिज इयर मात्रै चाहियो अरे हैन। मेरो म्यानेजरले आएर मलाई भनेर हामीलाई यो तीनटा कुरा मात्रै चाहिएको छ, यो मात्रै रिट्राइभ गर भन्यो भने हामीले के गर्छौं भन्दाखेरि चाहिँ तपाईको चाहिँ टाइटल कमा डिस्क्रिप्सन कमा रिलिज इयर अनि अरु के चाहिन्छ त तपाईलाई हैन। त्यही गर्दै लिँदै फर एक्जाम्पल ल्याङ्ग्वेज आइडी हैन, ल ल्याङ्ग्वेज आइडी पनि चाहियो भने चाहिँ तपाईले टक्क गरेर अनि यहाँ जहाँ जुन कलममा तपाई एन्ड हुनुहुन्छ त्यहाँ चाहिँ तपाईले त्यसपछि कमा पनि दिनु पर्दैन है। तपाईले के गर्ने, रन गर्ने। त्यो भएपछि के भयो हैन, किन खाली दाइ रिट्राइभ भनेको के हो बुझाइदिनुस् न एकपल्ट। रिट्राइभ भनेको चाहिँ सेलेक्ट गर भनेको के इंग्लिशमा, निकाल भनेको। एउटा अर्को क्वेशन पनि आएको छ के अरे च्याटमा, एकजनाले सोच्दै हुनुहुन्छ जस्तै जति पनि हाम्रो जुन डेटाबेस अनुसार चाहिँ अन्डरस्कोर कमाको सट्टा अन्डरस्कोर चाहिँ राख्ने अथवा त्यसको लागि चाहिँ चेन्ज गर्दा हुन्छ भन्नुभएको छ हैन। तर मेरो बुझाइमा चाहिँ डेटाबेस सुरुमा बनाउँदाखेरि चाहिँ जस्तो तरिकाले बनाएको छ त्यो अनुसारले नै लेख्नुपर्छ हैन। हामीले के जस्तै फिल्म आइडीमा जस्तै अन्डरस्कोर आइडी त्यो चाहिँ एउटा युनिक के भन्छ त्यसलाई, युनिक नेम दिएको होइन है। त्यसमा जस्तै रिट्रिभ गर्दाखेरि चाहिँ त्यहाँ फिल्म अन्डरस्कोर आइडी छ, फिल्म अन्डरस्कोर आइडी नै हुनुपर्छ। यस। अनि त्यहाँनिर सानो एडिसन चाहिँ तपाईले त्यो अन्डरस्कोर अथवा कसरी नेमिङ कन्भेन्सन कस्तो छ भनेर चाहिँ तपाईले त्यो कलमको तल हेर्न सक्नुहुन्छ। जस्तै फिल्मको त्यो एरोमा डाउन क्लिक गर्नुभयो भने बुझ्नुभयो। के क्वेशन छ तपाईहरुसँग? एक दुईजनाले यो त्यो अस्तिको फाइल माग्नु भएको छ कि यो डिभिडी रेन्टल वाला, कतिजना अस्ति हुनुहुन्थेन। यो फाइल चाहिँ अहिले हामी च्याट बक्समा लास्टमा हालिदिन्छौँ, तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। हुन्छ। टेबल बनाउन चाहिँ के गर्नुपर्छ भन्दा एकदम यो चाहिँ एकदम चाँडै प्रश्न सोध्नु हो।
टेबल बनाउन चाहिँ सुरुमा सेलेक्ट गरौँ, त्यसपछि यो सिकौँ, त्यसपछि ल त सलमान सर। ल सर नभन्नु ल, मलाई सर भन्यो भने एकदमै पढाउनै मन लाग्दैन फेरि। ल केही छैन होइन। यो टेबल पनि कसरी बनाउने भन्ने कुरा हामी सिक्छौँ, तर यो चाहिँ अलिक पछिको कुरा हो। बिस्तारै बिस्तारै त्यहाँ पनि हामी पुग्छौँ ल। तर टेबल बनाउन पनि त्यति गाह्रो छैन, एकदम सजिलो सिक्यो भने। अब यहाँसम्म कसैलाई केही क्वेसन छ? अर्कोतिर बढौँ म कि फेरि एकचोटि प्र्याक्टिस गर्ने त ल। अब एड्रेस क्याटेगोरीबाट मल्टिपल सेलेक्ट गर्नुहोस् न त ल। म क्वेसन लेख्छु है त। रिट्राइभ भनेको सेलेक्ट गर्नुहोस् भनेको है। रिट्राइभ मल्टिपल कलम्स, जति कोड गरिन्छ त्यति चाँडो सिकिन्छ है। फ्रम क्याटेगोरी कलम है। म त्यो उयो नहुनेलाई चाहिँ म यहाँ क्याटेगोरी कलम राखिदिन्छु ल तपाईँहरूको अगाडि। ल हेर्नुहोस् है, मल्टिपल कलम सेलेक्ट गर्नुहोस् त, अनि च्याटमा ठक्कसँगले पठाउनुहोस् त तपाईँको एन्सर। हुन्छ हुन्छ हुन्छ, केही छैन। अब यहाँ मैले देखाइदिएको छु होइन, तपाईँले यो हेरेर तपाईँले लेख्नु भयो हुन्छ नि कसरी मल्टिपल सेलेक्ट गर्ने भनेर। यसको मेरै हो, सम्झिनु भएछ मलाई। सेलेक्ट ल। ओहो सेलेक्ट एस्ट्रिक भनेर किशोर दाइले चाहिँ कहाँ एस्ट्रिक राख्नुभयो त आज। क्याटेगोरी आइडी, नेम आइडी सेलेक्ट सुषमाले पनि ल, सालमनजीले ल, प्रवीणजीले होइन, हाम्रो शिलाले, कर्णजी ल, सबैजनाले ल है। गुड। ल अब चाहिँ हामी एउटा नयाँ कुरा सिकौँ ल। के सिकौँ भने यहाँ त लेट मी सी ल। स्टोर सेलेक्ट एस्ट्रिक फ्रम स्टोर। अहिलेसम्म मजा आइरहेछ? च्याटमा लेख्नुहोस् त, बोरिङ छ कि के छ है। एक्टर होइन। अब एक्टर हेर्नुहोस् त के छ हाम्रो कलम है। यसमा ल क्विकली च्याटमा लेख्नुहोस् त व्हाट आर द डिफरेंट कलम्स हियर। च्याटमा ल यो एक्टर कलममा डिफरेंट कलम्सहरु के देख्नुहुन्छ ल क्विकली अब लेखिहाल्नुस् त। ओ कर्णजी गुड यस ल सही हो गुड हैन। अब चाहिँ हामी चाहिँ यहाँ हुन्छ नि अब डिफरेंट नाम देखिरहेछ नि एटलिस्ट फर्स्ट नेममा लास्ट नेममा हैन। अब फर एक्जाम्पल मैथ्यू, क्रिस्चियन हैन, विभियन, क्यूबा, फ्रेड हैन। अब फर एक्जाम्पल अब यो डिफरेंट नामहरु हुन सक्छ नि त हैन। फर एक्जाम्पल अब डिफरेंट एक्टरको डिफरेंट फर्स्ट नेम डिफरेंट लास्ट नेम हुन सक्छ हैन। तर अब तपाईको म्यानेजर आएर चाहिँ के भन्यो भन्दाखेरि युनिक नाम मात्रै
हैन जस्तो म्याथ्यु चाहिँ 2-3 चोटि हुनु भएन एउटा मात्रै म्याथ्यु युनिक म्याथ्यु चाहिँ कतिवटा छ त फर्स्ट नेममा भन्न सोध्यो भने चाहिँ हामीले के गर्ने भन्दाखेरि चाहिँ सेलेक्ट डिस्टिंक्ट फर्स्ट नेम फ्रम कुन टेबल हो एक्टर हैन अब यो गर्नुभयो भने के आउँछ म तपाईलाई देखाउँछु है त के आउँछ तपाईको डिस्टिंक्ट नाम आउँछ भनेको बेला भनेको एकचोटि मात्र छ क्रिस्चियन भनेको एकचोटि मात्र छ केनिथ भनेको एकचोटि मात्र छ भनेको मतलब चाहिँ यो नाम चाहिँ तपाईले फेरि दोहोरेको देख्नुहुन्न के 128 वटा देख्नुभयो भनेको यो टेबलमा चाहिँ 128 वटा युनिक नेम छ बुझ्नुभयो अब यसको तपाईलाई म एक्जाम्पल देखाउँछु अब यो टेबलमा चाहिँ how can we see how many rows are there in table तपाईहरु सबैजनाले एक्सेल चलाउनु भएको छ नि हैन एक्सेलमा चलाएको छौं हजुर हाउ डु यु सी कतिवटा रो छ भन्दा तपाईले कसरी हेर्नुहुन्छ एक्सेलमा एउटा टेबलमा कतिवटा रो छ भनेर तपाईले कसरी हेर्नुहुन्छ एक्सेलको मुनिपट्टि देखा हुन्छ त्यहाँ कतिवटा रो कतिवटा उ छ भनेर कलम छ भनेर हैन हैन अब तपाईले चाहिँ टेबलमा चाहिँ कतिवटा रो छ भनेर तपाईले कसरी हेर्नुहुन्छ हेर्नुस् त let me run this table तपाईले अब यो टेबलमा कतिवटा रो छ भनेर कसरी हेर्नुहुन्छ हेर्नु सर एक्सेलमा त तल सर देखाउँदैन त हैन तर यहाँ त तपाईले स्क्रोल गरेर तपाईले यहाँ अनि हेर्नु पर्यो हैन 415 वटा है 500 वटा रहेछ तर यसरी पढ्दैन है म तपाईलाई भन्छु कसरी रहेछ कसरी सेलेक्ट गर्नुभयो एस्ट्रिक्ट दिनुभयो त्यो भन्दा अगाडि तपाईले के गर्ने काउन्ट यसलाई ब्र्याकेट भित्र हाल्दिने फ्रम FILM भनेर तपाईले यसलाई रन गर्नुभयो भने के देख्नुहुन्छ बुझ्नुभयो 1000 वटा रो रहेछ नि त ल क्विकली how many rows are there in film actor table ल मलाई गरेर देखाउनुस् त च्याटमा शिलाले सेलेक्ट गुड वान ल फिल्म एक्टर टेबलमा गुड सुजिता हेर्नुस् है तपाईहरु बुझ्नुस् रविनजी गुड नाइस त्यही नै हो हैन सेलेक्ट काउन्ट एस्ट्रिक फ्रम के भनेको मैले फिल्म एक्टर हैन फिल्म एक्टर कतिवटा रहेछ 5462 हैन मैले किन देखाएको भन्दाखेरि चाहिँ डिस्टिंक्ट बुझ्नलाई के अब तपाई हेर्नुस् है अब यो एक्टर टेबलमा हामीले डिस्टिंक्ट फर्स्ट नेम गर्दाखेरि तपाईको के आयो भन्दाखेरि तपाईले हेर्नुस् ल एकछिन फर्स्ट नेम गर्दाखेरि कतिवटा
कतिवटा रो छ 128 वटा आयो हैन हेर्दै हुन्छ नि 128 आयो हैन तर तपाईले चाहिँ यही एक्टरलाई चाहिँ तपाईले काउन्ट गर्नुभयो भने कतिवटा रो आउन सक्छ हेर्नुस् त 200 वटा बुझ्दै हुनुहुन्छ अहिले कतिवटा थियो डिस्टिंक्ट फर्स्ट नेम गर्दाखेरि 28 128 थियो हैन 128 अहिले चाहिँ हामीले काउन्ट फ्रम एक्टर गर्दाखेरि कतिवटा छ भनेको मतलब चाहिँ के हो भन्दा 200 वटा छ राइट म फेरि भन्छु है म यहाँ लेखिदिन्छु सो when we did distinct we got how many rows 128 rows right but when we did count asterisk how many rows we got 200 त्यसको मतलब के हो कसैले बताइदिन सक्नुहुन्छ डिस्टिंक्ट गर्दाखेरि त्यो डुप्लिकेट नाम्सहरु आएको थिएन नि त सो 128 मात्रै देखाएको थियो करेक्ट तर टोटल चाहिँ 200 राइट सो हामीले चाहिँ डुप्लिकेट नाम जति पनि थियो त्यो चाहिँ भनेको मतलब कतिवटा डुप्लिकेट नाम रहेछ 200 minus 128 हैन 72 वटा भनेको मतलब डुप्लिकेट नामहरु रहेछ हैन त्यस्तो पत्ता लगाउनु छ भने चाहिँ हामीले अब यहाँबाट डिस्टिंक्ट हामीले अब लेट्स चेक नि सेलेक्ट काउन्ट डिस्टिंक्ट एस्ट्रिक गर्न मिल्छ कि मिल्दैन हैन मिल्दैन हामीले फर्स्ट नेमै गर्नुपर्छ हैन कतिवटा छ 128 वटा बुझ्नुभयो दाइ हजुर अनि यसमा डिस्टिङको ठाउँमा डुप्लिकेट राख्यो भने चाहिँ 72 वटा आउँछ रिजल्ट हैन डिस्टिङको साथ डुप्लिकेट भन्ने हुँदैन डिस्टिङ भनेको त्यो दोहोरिएको हुन्छ नि दोहोरिएको नामहरु फर्स्ट नेममा चाहिँ कतिवटा छ भनेर फाइन्ड आउट गर्नु पर्यो भने काउन्ट फर्स्ट नेम अनि हजुर हैन उहाँले चाहिँ डुप्लिकेट कतिवटा छ भनेर भन्न खोज्नु भएको त्यसको त क्वेरी छैन होला त्यस डुप्लिकेट कतिवटा छ भनेर पत्ता लागिहाल्यो नि त काउन्ट डिस्टिङ गर्नुस् न काउन्ट एस्ट्रिक फर्स्ट नेम गरेर यो गर्नुभयो भने 200 वटा रो छ हैन तर तपाईले यहाँ डिस्टिङ राख्ने बित्तिकै के भयो डिस्टिङ राख्ने बित्तिकै के भयो भन्दाखेरि चाहिँ तपाईको चाहिँ 128 भयो भनेको मतलब चाहिँ कतिवटा 72 वटा चाहिँ डुप्लिकेट नेम छ दाइ मैले भनेको चाहिँ डाइरेक्ट 22 नम्बर निकाल्नलाई चाहिँ के गर्नुपर्छ भनेको 72 निकाल्नलाई 72 निकाल्न डाइरेक्ट 72 निकाल्नलाई भनेको 72 वटा डुप्लिकेट छ भनेर निकाल्नलाई हजुर मन्जिल ब्रो त्यसमा बीचमा हामीले म्याथमेटिकल एक्सप्रेसन हाल्न मिल्दैन त्यो टोटल क्वेरी काउन्ट गरेर माइनस डुप्लिकेट घटाइदियो भनेको मतलब काउन्ट डिस्टिंक्ट अब त्यो त यो चाहिँ तिमीले काउन्ट हैन अनि यो भन्नु भएको फर्स्ट नेम माइनस यसरी भन्नु भएको हजुर मैले चाहिँ त्यसरी भनेको यो गर्दा पनि हुन्छ होला नि ल 72 आयो गुड क्वेशन यार तर म अरु मेथड पनि के छ चेक गर्छु ल त्यसको नोट लेख्छु दाइ हामीले फर्मुला बनाउँदै जान मिल्ने रहेछ नि त एउटै लाइनमा यसरी फर्मुला बनाउँदै जान मिल्छ के अझ के गर्न मिल्छ म अरु पनि मेथडहरु चेक गर्छु यसरी के यो हेर्नुस् मैले पनि के सिकिरहेको छु यहाँ है इट्स लाइक दैट हैन यहाँसम्म बुझ्नुभयो च्याटमा लेखिदिनुस् न अहिलेसम्म पढाएकोसम्म के प्रश्नहरु छन् भने So let's see table country. Select asterisk from country.
हैन कन्ट्री त अलरेडी उयो नै हुन्छ होला मैले खासमा ओके अब चाहिँ रेटिङ्स हैन ल क्वेसन है त select distinct rating from film table question हो ल कमेन्ट गर्नुस् त के रे च्याटमा पठाउनुस् त फिल्म टेबलबाट रेटिङ डिस्टिंक्ट रेटिङ हैन अनि अर्को count how many rows are there how many distinct rows in rating भन्नु पर्यो है ट्याक्कै count how many distinct rows in rating column सुजिता एस्ट्रिक हैन नि फ्रम रेटिङ हैन नि सी मैले यहाँ माथि के गरेछु count how many distinct rows in rating column हजुरले हाउ मेनी काउन्ट भन्नुभएको थियो नि हैन र मैले सुरुमा त्यो सरी ए ओके म त हेर्नु अहिले लेखिरहेको छु how many distinct rows in rating column count है सुजितामा कसको आयो ल द फर्स्ट त मैले सिलेक्ट डिस्टिंक्ट रेटिङ फ्रम फिल्म त्यो हैन र select distinct हो ओ है from film हो अनि त्यही त म सेकेन्ड क्वेशन पनि छ नि त count how many distinct rows in rating column डिस्टिंक्ट रोज ओके दुईटा क्वेशन छ है काउन्ट हाउ मेनी डिस्ट्रिक्ट count I think कर्णजी count distinct rating from film हुन्छ होला select count distinct rating from film किशोर भाइ गुड वन शीला गुड सुजिता गुड वन प्रवीण जी सही हो प्रसन्न जी एकदम सही छ ल है सुषमा गुड वन है ल अब चाहिँ अब अर्को कुरातिर हेरौँ है त ल यो कुरालाई यही छोडिदिउँ कुरालाई अन्त्यतिर मोडिदिउँ भने जस्तै अब चाहिँ के हुन्छ भन्दाखेरि युजुअली कम्पनीहरुमा काम गर्दाखेरि हैन अब हामीले आफ्नो रिजल्ट्सलाई चाहिँ लिमिट गर्नुपर्छ के लिमिट गर्नुपर्छ किन भन्नु सोध्नुहुन्छ भन्दाखेरि अहिले पो हामीसँग 4000 5000 रो छ
सर्र गर्ने बित्तिकै टक्क आउँछ होइन, प्रोसेसिङ मतलब हुँदैन प्रोसेसिङ पावरको। तर कम्पनीमा काम गर्दाखेरि त एउटा टेबलमा तपाईँको मिलियन्स अफ रेकर्ड्स हुन्छ। तपाईँले सेलेक्ट एस्ट्रिक फ्रम यो गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि क्वेरी त रन हुन्छ, अनि मिलियन अफ रेकर्ड एकैचोटि रिट्राइभ अथवा सेलेक्ट गर्नु पर्यो भने त त्यसलाई त टाइम लाग्छ। त्यही भएर युजली हामी के गर्छौँ भने हाम्रो क्वेरी चाहिँ हामी लिमिट गर्छौँ। फर इक्जाम्पल मैले फिल्म टेबलबाट मैले डेटा हेर्नु पर्यो भने मैले के गर्छु भन्दा सेलेक्ट एस्ट्रिक फ्रम फिल्म लिमिट 100 गरे भने हेर्नुहोस् है जादु, हेर्नुहोस् है जादु है के भयो भन्दाखेरि स्वाट्टै फास्ट भयो, अनि मलाई चाहिँ 100वटा रेकर्ड मात्रै आयो। हेर्नुहोस् त 100वटा रेकर्ड मात्रै आयो। अब भनेपछि 100वटा रेकर्ड आएपछि मलाई मिलियन त चाहिएन। 100वटा रेकर्ड कस्तो रहेछ त भनेर कलम्सहरू त हेर्नुपर्ने हो नि, कलम्स हेर्नुपर्ने हो, रोज हेर्नुपर्ने, कस्तो रहेछ त भन्दा यस्तो यस्तो रहेछ, ल ठिक छ भनेर अनि त्यसपछि म अरू काम गर्न थाल्छु क्या। त्यसपछि अब के गर्नुपर्ने हो होइन, म्यानेजरले 3टा कलम मात्रै निकाल भनेको छ कि, रेन्टल रेट कस्तो कस्तो रेटिङ्सहरू आएको छ हेर भनेको छ कि होइन, रिप्लेसमेन्ट कस्टहरू चाहिँ कस्तो छ हेर भनेको छ कि, रेटिङ्सहरू हेर भनेको छ कि होइन, कस्तो भनेको छ त्यही अनुसारले म गर्छु। तर सुरुमा मलाई चेक गर्नलाई चाहिँ मलाई चाहिँ के चाहियो, मैले चाहिँ जस्ट 100वटा होइन सबसेट मैले लिएर चाहिँ हेर्न सक्छु होइन। ल तपाईँहरू चाहिँ फिल्म क्याटेगोरीबाट होइन, ल क्वेसन फिल्म क्याटेगोरीबाट चाहिँ 200वटा रेकर्ड मात्रै निकाल्नुहोस् त। सेलेक्ट only 200 rows, फिल्म क्याटेगोरीबाट सेलेक्ट only 200। हुन्छ हुन्छ सुषमा, म गरिदिन्छु। म सबै कपी गरेर म यसलाई एउटा फाइल बनाएर हामी इमेल गरिदिन्छौँ नि सबैभन्दा राम्रो। गुड। Select asterisk from good. गुड, हामी अहिले यतिमै बुझ्छौँ। मन्जुल ब्रदर हामी बीचको झिक्न मिल्दैन, बीचको झिक्न मिल्दैन। जस्तो 200 100 गर्दा त पहिलो 100 पहिलो 200 आयो, 50 देखि 80 सम्मको मात्र भन्दा आई थिंक मिल्छ होला। त्यो चाहिँ तपाईँले के भन्छ नि फेच वेयर रो नम ग्रेटर देन 5 अथवा ओके बुझ्यो, त्यसरी पनि गर्न मिल्छ, नगर्न मिल्ने होइन, एकचोटि ट्राई गर्ने हो। सेलेक्ट आई थिङ्क के गर्नुपर्छ भन्दाखेरि फेरि वेयर लगाउनु पर्यो नि त, फेरि मान्छे कन्फ्युज होला होइन। सेलेक्ट एस्ट्रिक फ्रम वेयर फङ्सन छ कि छैन, ग्रेटर देन इक्वल्स टु 50 मिल्छ, नमिल्ने होइन भनेको। रो नम एक्जिस्ट भएन भन्छ यार, त्यो चेक गर्नुपर्छ मैले पनि कसरी मिल्छ भन्दा। यो तर मिल्न चाहिँ मिल्छ, मिल्नुपर्ने हो, इट्स नट अ बिग डिल। म यसलाई पनि हेर्छु है त। बुझ्नु भयो। रो नम्बर छ कि सिरियल नम्बर होला मन्जुल ब्रदर? के रे रो नम भन्दा पनि सिरियल नम्बर दिएको छ कि 1 2 3 गर्दै जाँदा टेबलमा हेर्दाखेरि सिरियल नम्बर रहेछ भने त SN ग्रेटर देन अर इक्वल्स टु 50 गर्दा मिलिहाल्यो नि। एकचोटि टेबलमै गएर हेर्नु न के दिएको छ, पहिलो टेबल हेर्दा देखिहाल्छ नि। यहाँ केही पनि दिएको छैन नि त। तपाईँले यो भन्नुभएको होइन? हजुर हजुर, सुरुको चाहिँ त्यो सिरियल नम्बर 1 2 3 गर्दै गरिरहन्छ, त्यहाँ त केही पनि दिएको रहन्छ। यहाँ केही पनि दिएको छैन नि त। ठिकै छ, म यो हेर्छु नि त, यो एकदम राम्रो क्वेसन हो।
हैन अब युजिङ कमेन्ट्स हामीले कमेन्ट्सको बारेमा सिकिहाल्यौँ हैन अनि अब चाहिँ अब हामी 2-3 वटा एक्सरसाइज गरौँ न त अनि त्यसपछि अगाडि बढौँ है 2-3 वटा एक्सरसाइज गरौँ है म यहाँ क्वेशन लेख्दै जान्छु तपाईहरु गर्दै जानुहोस् है ल select all the rows from customer table. Select count rows from rows and distinct rows from address table. हैन त्यसपछि select multiple columns from city. है त ल यति गर्नुस् अनि हामी अर्को कन्सेप्टमा जाउँ टाइटल हैन त ल आयो खै त काउन्ट मात्रै आयो नि त खै त मैले के लेखेछु काउन्ट रोज एन्ड डिस्टिंक्ट रोज भनेर लेखेछु है त select multiple columns from city table. Yep. Count. Well, no, select crossover. Nope. See, you need to do. मैले बुझे तिमीले गर्न खोजेको कुरा चाहिँ तर listing you need to give a table name select district from city. Count, distinct. Yep. सबैजनालाई क्लास कस्तो लागिरहेछ त्यसको बारेमा पनि डिस्क्रिप्सन लेख्नु भएको छ हाउ यु आर लाइकिङ क्लास सो फार so far.
does city table have? See, city table has city ID, city, country ID. So यो छ यो गर्न लाग्छ मलाई हामी किन भन्दाखेरि एउटा पर्टिकुलर कलमको डिस्टिंक्ट हेर्ने जस्तो लाग्छ मलाई लेट्स चेक है हेर्नुस् त हैन एउटा पर्टिकुलर रो को हेर्ने हो नि त सो एउटा पर्टिकुलर कलम हो यप यसको बारेमा पनि तपाईहरुले लेख्दै जानु पर्यो है सो दैट आई विल अन्डरस्ट्यान्ड अथवा चाहिँ तपाईले हेमन्तलाई डीएम गर्दै हुन्छ मलाई भन्न अप्ठ्यारो लाग्यो भने है ल केही छैन ओके थ्यांक यू दाइ हैन यहाँ चाहिँ कलम नेम हुनुपर्छ है ल अब हामी अर्को कन्सेप्टको बारेमा अब यो अहिले हामी ले पढ्यो कुरा कसैले भोलिन्टियर गर्दिनुहुन्छ सुरुमा हामीले के पढ्यौं हैन 2 3 4 वटा कुराहरु पढ्यौं होला कसले भोलिन्टियर गर्दिनुहुन्छ हामीले के पढ्यौं भनेर एनीवन खै त भन्नु पर्यो अहिलेसम्म हामीले पढेको कुराहरु सर भनिदिने मात्र हो भनिदिने मात्रै ल भनिदिनुस् न के पढ्यो म भनिदिन्छु नि त म अलि ढिलायो भने मैले अगाडिको छुटायो भने मलाई करेक्सन गरिदिनु है त हामीले चाहिँ यो एस्ट्रिक चलाउनलाई सिक्यौं जसबाट चाहिँ सबै रेकर्डहरु तानिन्छ अनि त्यसपछि अर्को चाहिँ डिस्टिंक्ट डेटाहरु तान्नलाई सिक्यौं अनि अर्को चाहिँ टोटल काउन्टहरु निकाल्नलाई सिक्यौं अनि अर्को चाहिँ लिमिट गरेर हाम्रो डाटाहरुलाई चाहिँ लिमिटमा मात्र हेर्नलाई पनि सिक्यौं अनि एकदम सही कुरा अनि अर्को एउटा कुरा सोधिहालौँ है त यो रियल वर्क इन्भाइरोमेन्टमा चाहिँ हामीले सिक्वलमा काम गर्दा यस्तै गर्ने हो कि म्यानेजर छेउमा हुन्छ उले यो दे भन्छ हामीले त्यतै क्वेरी तानेर दिने हो कसरी गर्ने हो म तपाईलाई सिनारियो बताइदिन्छु भेरी गुड क्वेशन कसले सोध्नु भएको यो मैले निर्मलजी हो निर्मलजी गुड क्वेशन के रे कस्तो हुन्छ भन्दा वर्क इन्भाइरोमेन्टमा भनेको तपाईलाई सिधै आएर क्वेशन सोध्दैन के जस्तो अब तपाईको केमा काम छ हैन डेटामा पनि अब तपाई चाहिँ एज अ डेभलपरमा हुनुहुन्छ भने तपाईको डिफरेन्ट कुरा हुन सक्छ हैन फर एक्जाम्पल डेटा एनालिस्ट अथवा डेटा साइन्टिस्टमा के हुन्छ भन्दाखेरि चाहिँ उनीहरुलाई अब सर्टेन कुराहरु चाहिरहेको हुन्छ सक्छ हैन फर एक्जाम्पल अहिले अब मेरो काममा चाहिँ म डिफरेन्ट सर्भिस कन्ट्र्याक्ट्सहरुमा काम गरिरहेको छु के म तपाईहरुलाई ओभरअल पिक्चर दिन्छु ल के हुन्छ भन्दाखेरि चाहिँ तपाईले गाडी किन्न जानुभयो भने तपाईलाई एक्सटेन्डेड वारेन्टी बेच्छ थाहा छ निर्मलजी थाहा छ नि हैन हजुर थाहा छ एक्सटेन्डेड मैले भन्नु चाहिँ एक्सटेन्डेड वारेन्टी बेच्छ हैन अनि एक्सटेन्डेड वारेन्टी तपाईसँग बेसिक वारेन्टी पनि हुन्छ एक्सटेन्डेड वारेन्टी पनि हुन्छ हैन अनि त्यो दौरानमा तपाई कम्पनीमा गएर क्लेम त फाइल गर्नुहुन्छ नि सर्टेन तपाईको केही बिग्रियो भने तपाई जानुहुन्छ नि त हैन सर्भिस सेन्टरमा क्लेम फाइल गर्नुहुन्छ नि त अब क्लेम फाइल गरिसकेपछि त्यो क्लेम रेकर्ड हुन्छ के डेटाबेसमा अब मलाई के रिक्वेस्ट आइरहेछ भन्दाखेरि चाहिँ अब डिफरेन्ट मोडल इयर्स गाडी त डिफरेन्ट मोडल इयरको हुन्छ नि 2001 2002 2008 डिफरेन्ट मोडल इयरमा चाहिँ कस्तो क्लेम एक्सपेन्सहरु छ त मलाई निकालेर पठाइदे है भनेर भन्छ कि म्यानेजरले हैन अनि मैले चट्ट डेटाबेसमा जाने अनि ल हैन अनि त्यसपछि डिफरेन्ट मोडल इयर्स भनेपछि सेलेक्ट मोडल इयर कमा क्लेम एक्सपेन्स अनि मैले ग्रुप बाइ गर्छु सर निकाल्छु अनि त्यसपछि ओके भनेर मैले टक्क एक्सेल पठाइदिन्छु के त्यसरी काम हुन्छ के बुझ्नुभयो ओके फाइनल रिजल्ट चाहिँ हामी एक्सेल को पठाइदिन्छौं इट डिपेन्ड्स तपाईलाई अब एक्सेलमा पनि पठाउन मिल्छ तपाईले सीएसवी जे तपाईलाई जसरी मन लाग्छ तपाईले अथवा त्यही डेटाबेसमै नयाँ टेबल पनि क्रिएट गरिदिन सक्नुहुन्छ त्यो डेटाको हैन तपाईँ जसरी तपाईको कामको इन्भाइरोमेन्टमा जस्तो छ त्यस्तै तरिकाले हुन्छ के ओके थ्यांक यू नट ओन्ली यो तर भन्न खोजेको चाहिँ मैले कुरा बुझ्नुभयो नि हजुर थ्यांक यू सो मच अब चाहिँ अब हामी त अब प्लेन डेटा यसरी मात्रै निकाल्दैनौं हैन अब कहिलेकाहीँ चाहिँ हामीले डेटालाई अब डिफरेन्ट तरिकाले
प्रेजेन्ट पनि गर्नुपर्ने हुन्छ अथवा डिफ्रेन्ट तरिकाबाट चाहिँ हामीलाई निकाल्न भनिएको हुन्छ। जस्तो कि मैले एउटा युज केस दिएँ होइन। अब अर्को कुरा चाहिँ हामीले के पढ्नुपर्छ, अर्को एउटा टपिक के छ भन्दाखेरि सोर्ट गर्ने के, सोर्टिङ द डेटा। बुझ्नुहुन्छ सोर्टिङ भनेको? हजुर हजुर होइन, म चाहिँ फार्मेसी ब्याकग्राउन्डबाट आएको हो क्या, म आइटी ब्याकग्राउन्डको मान्छे होइन। म सर्टिङको तपाईँलाई सानो एक्जाम्पल दिन्छु ल, म्यानुफ्याक्चरिङ लेभलबाट। हामी पहिला चाहिँ म पहिला इन्टर्न गर्थेँ क्या एउटा फार्मास्युटिकल कम्पनीमा। अनि एउटा फार्मास्युटिकल कम्पनीमा तपाईँको के हुन्छ भने ट्याब्लेट बनाउँछ नि होइन। त्यो ट्याब्लेट बनाइसकेपछि चाहिँ लास्टमा चाहिँ त्यो ट्याब्लेट इन्भाइरोमेन्टबाट त्यो के भन्छ त्यो सर्टिङमा जान्छ क्या। अनि त्यहाँ मान्छेहरू हुन्छन्, अनि राम्ररी ट्याब्लेट पन्च भएको छ कि छैन हेरेर अनि टक्क त्यो नराम्रो भएको छ भने त्यसलाई सर्ट गरिदिने, नराम्रो चिजलाई फ्याल्दिने क्या। त्यो एउटा प्रकारको सर्टिङ हो। तर अब यहाँ चाहिँ हामीले सर्ट गर्दाखेरि हामीलाई कस्तो तरिकाले सर्टिङ गर्न भनेको छ त होइन, कस्तो तरिकाले हामीलाई डेटा निकाल्न भनेको छ त। फर इक्जाम्पल, आई वान्ट द लास्ट नेम टु बी अल्फाबेटिकली अर्डर्ड। बुझ्दै हुनुहुन्छ भनेको? एसेन्डिङ अर्डरमा चाहिएको छ कि डिसेन्डिङ अर्डरमा चाहिएको छ कि होइन। मलाई चाहिँ अघि मैले भने जस्तो क्लेम कस्ट अथवा रिप्लेसमेन्ट कस्ट चाहिँ मलाई चाहिँ डिसेन्डिङ अर्डरमा चाहिएको छ अथवा एसेन्डिङ अर्डरमा चाहिएको छ, कस्तो अर्डरमा चाहिएको छ भनेर सोध्यो भने चाहिँ हामीले त्यसलाई कसरी प्रेजेन्ट गर्नुपर्ने हुन्छ। त्यसरी नै म तपाईँलाई इक्जाम्पल देखाउँछु ल। अब तपाईँले चाहिँ सेलेक्ट, फर्स्टमा यही हो, यसो गरेर हामीले सेलेक्ट गरिहाल्नु पर्यो। सेलेक्ट मैले कहाँ लेखेछु select asterisk from हैन। हामीले यसलाई रन गर्यौं हैन। अब हाम्रो म्यानेजर आएर हामीलाई के भन्यो भनेदेखि चाहिँ आई वान्ट द रिप्लेसमेन्ट कस्ट हायर टु लोअर भनेको डिसेन्डिङ अर्डरमा हैन, हायर टु लोअर। म करेक्ट छु नि। म्यानेजरले आएर के भन्यो, मलाई चाहिँ रिप्लेसमेन्ट कस्ट हाइएस्ट टु लोअरमा दे भनेर भन्यो भने सुरुमा तपाईँले के गर्नुहुन्छ, रिप्लेसमेन्ट कस्ट अघि हामीले एउटा उयो गर्नु पर्यो भने के गर्ने, रिप्लेसमेन्ट कस्ट हैन फ्रम फिल्म गरेर तपाईँले हेर्नुभयो भने के छ यहाँ, के आयो यहाँ हेर्नुहोस् त, रिप्लेसमेन्ट कस्ट मात्रै आयो नि त हैन, तर हाइएस्ट टु लोएस्ट आयो त यो। तपाईँलाई के लाग्छ हाइएस्ट टु लोएस्ट आयो त? आएन नि हैन। अब हामीलाई चाहिँ कसरी मागिएको थियो त, हाइएस्ट टु लोएस्ट मागिएको थियो नि त। भनेपछि हामीले के कमान्ड युज गर्नुपर्छ भन्दाखेरि अर्डर बाई के गर्ने, रिप्लेसमेन्ट कस्ट। अनि हामीलाई के गरेर चाहिँ कसरी मागिएको थियो भन्दाखेरि धेरैबाट थोरै हैन, हाइएस्ट टु लोएस्ट भनेको डिसेन्डिङ हैन, जस्ट राइट द वर्ड टीएससी। अब हेर्नुहोस् जादु के हुन्छ अहिले, के भयो हेर्नुहोस् त, के छ अहिले तपाईँलाई के लाग्छ, यो भयो जस्तो लाग्छ? भयो। हेर्नुहोस् त 29 सबैभन्दा हाइएस्ट के रहेछ, 29 रहेछ हैन। अनि अब तपाईँहरूलाई झ्याउ लाग्यो हैन, अब लोएस्ट के छ कसरी हेर्ने भनेर भन्दाखेरि यसलाई हटाइदिने। मलाई लोएस्ट टु हाइएस्ट हेर्नु मन छ भने झट्टसँगले त्यसलाई हटाइदिने अनि रन गर्ने। हेर्नुहोस् त लोएस्ट कति रहेछ, सबैभन्दा कति रहेछ, 99 रहेछ। बुझ्नुभयो तपाईँहरूले?
कोही हुनुहुन्छ यो कन्सेप्ट अलिक क्लियर नभएको भने भन्नुहोस् है। मैले बुझिनँ त यो हो ठिक छ म अगाडिको तपाईँले सबै बुझ्नुभयो प्राय बुझ्दैछु अब त्यो फेरि रिभिट गरेपछि नो प्रब्लम मन्जु ब्रदर हजुर एउटा सोधिहालौँ है यहाँनिर जस्तो हामीले अर्डर बाई लगाएर पछाडि एसेन्डिङ हटाइदियो भने त्यो अटोमेटिकली डिसेन्डिङमा जाने हो डिसेन्डिङ के राखेन भने डिसेन्डिङ राख्नु भयो भने त्यो असेन्डिङ हुन्छ ओके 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 त्यही जस्तो फर एक्जाम्पल अब हेर्नु न मैले केही राखिनँ नि त होइन हेर्नुहोस् त आफै डिसेन्डिङ भयो नि त हो त्यो त्यो चाहिँ अगाडि हामीले अर्डर बाई राखेको भएर है यस ओके एब्सोल्युटली होइन अर्डर बाई राख्ने बित्तिकै कि त एसेन्डिङ हुन्छ कि डिसेन्डिङ हुन्छ अब डिएससी दिनुभयो भने डिसेन्डिङ भयो दिनु भएन भने एसेन्डिङ हुन्छ अनि हेर्नुहोस् है म तपाईँलाई म बुझाउँछु है के भन्न खोजेको अस्मिताजी सुन्नुहोस् है यो तपाईँले अघि हामीले टेबल निकाल्यौँ नि होइन फिल्म भन्ने टेबलमा होइन फिल्म भन्ने टेबलमा चाहिँ तपाईँको म्यानेजर आएर ल अस्मिता तिमीले चाहिँ रिप्लेसमेन्ट कस्ट है रिप्लेसमेन्ट कस्ट चाहिँ मलाई सोर्ट गरेर देऊ डिसेन्डिङ अर्डरमा भनेर बुझ्नुभयो यहाँसम्म डिसेन्डिङ अर्डरमा मलाई सोर्ट गरेर देऊ मलाई यत्तिकै ननिकाल डिसेन्डिङ अर्डरमा सोर्ट गरेर देऊ भन्नु भन्यो भने तपाईँले के गर्ने भन्दाखेरि सेलेक्ट तपाईँलाई रिप्लेसमेन्ट कस्ट मात्रै मागेको छ होइन रिप्लेसमेन्टमा कस्ट मात्रै मागेको भनेपछि रिप्लेसमेन्ट कस्ट फ्रम कहाँबाट भन्दा यो टेबलबाट अब तपाईँले सोर्ट गर्दाखेरि चाहिँ यो कमान्ड युज गर्नु पर्यो अर्डर बाई दिस इज अर्डर बाई इज फर सोर्टिङ म यहाँ लेखिदिन्छु है फर सोर्टिङ द डेटा है बुझ्नुभयो अनि अब तपाईँलाई के भनेको छ भन्दाखेरि हाइएस्ट टु लोएस्ट डिसेन्डिङ अर्डरमा गर भनेको छ नि तपाईँले के गर्ने डिएससी एसेन्डिङ अर्डरमा गरेको छ भने छोडिदिनु अथवा एएससी भनेर लेख्दा पनि हुन्छ केही छ तपाईँहरूको फिडब्याक कमेन्ट्स यसमा केही छ अनि अर्को एडिसनल फिडब्याक यसमा के अरे नेम्सहरूमा अल्फाबेटिकल पनि त्यस्तै चल्छ है म त्यो त्यसमा आउँछु म त्यसमा आउँछु केही छ ल एउटा प्रश्न गरौँ न त हामी है अब यसमै sort the rental rate in ascending order. Now, question. कहाँ गयो च्याट कर्णजी होइन एसेन्डिङ अर्डर भनेको थिएँ मैले अनि यो चाहिँ एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो है यो अर्डर बाईको कन्सेप्ट चाहिँ एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो स्पेसली डिस्टिङ्क्ट होइन काउन्ट यिनीहरू भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट कन्सेप्टहरू हो तपाईँले एकचोटि यो बुझ्नुभयो भने इजी
अब अघि कसले सोध्नु भएको थियो होइन रेन्टल रेट फ्रम यप अब चाहिँ हामी एकचोटि के भन्छ त्यसलाई होइन अल्फाबेटलाई पनि अर्डर गरौँ न त हामीले खालि के अरे न्युमेरिक डेटा टाइपको मात्रै हामीले चाहिँ उयो गऱ्यौँ अर्को कुरा है जस्तो तपाईँहरूले यहाँ फिल्म आइडीको तल इन्टिजर क्यारेक्टर भ्यारिङ टेक्स्ट इन्टिजर स्मल इन्ट न्युमेरिक भनेर देखिरहनु भएको छ नि यिनीहरू भनेको चाहिँ कलमको स्पेसिफिक डेटा टाइप हो है यसको बारेमा म अझै भन्छु तर के रहेछ यो भनेर कसैले वन्डर गरिरहनु भएको छ यो चाहिँ स्पेसिफिक डेटा टाइप हो जस्तो फर एक्जाम्पल नेपालीले नेपाली बोल्छ इन्डियनले हिन्दी बोल्छ अमेरिकनले इङ्ग्लिस बोल्छ भने जस्तै हो अनि यो भनेको यो फिल्म आइडी कलमको लागि चाहिँ इन्टिजर भयो यसको डेटा टाइप होइन टाइटलको लागि चाहिँ क्यारेक्टर भ्यारकार भने चाहिँ यो यसको ल्याङ्ग्वेज भयो होइन यसको डेटा टाइप हो होइन यो डिस्क्रिप्सन टेक्स्ट भने यसको डेटा टाइप हो क्या देयर विल बी डिफ्रेन्ट डेटा टाइप्स त्यसको बारेमा पनि हामी छुट्टै एउटा सेसनमा पढ्नुपर्छ जस्ट मैले तपाईँहरूलाई भनिदिएको मात्रै हो अब चाहिँ हामी सर्ट होइन टेक्स्ट कलम जस्तो यो अब टाइटल कलमलाई पनि एकचोटि भारकारलाई पनि एकचोटि अघि हामीले के अरे यो न्युमेरिक कलमलाई हेऱ्यौँ अब हामी एकचोटि यो भारकार कलमलाई हेरौँ न त होइन सर्टिङ गर्दाखेरि के अरे टाइटल कलम र यो तपाईँले चाहिँ सेलेक्ट एक्सट्रिक्ट पनि गर्न सक्नुहुन्छ है मैले जस्ट आइएम ट्राइङ टु बी स्पेसिफिक है यहाँ सेलेक्ट एक्सट्रिक्ट पनि गरेर तपाईँले सर्ट गर्न सक्नुहुन्छ है स्ट्रिक्ट फ्रम बाई अब हामी एसेन्डिङ गरौँ ल सो विल सी हेर्नुहोस् के आयो त है अल्फाबेटिकली छ कि छैन हेर्नुहोस् त छ कि छैन के भन्नुहुन्छ खै त कमेन्ट च्याट गर्नुहोस् न हजुर छ है त्यही त अब डिएससी गरौँ है त के भयो फेरि यो एससी गरौँ है डिएससी हेर्नुहोस् त कहाँबाट सुरु भयो हैन लास्टबाट हैन त ल ठिक छ अब लेट्स सी हजुर एउटा कुरा सोधौँ भन्नुस् न भन्नुस् के रे जस्तै डेटाबेस मा डेटा एडिट गर्ने अथवा रिप्लेस गर्ने अपडेट गर्ने त डेटाबेसमा जसले काम गर्छ उसको अथोराइज नै हुन्छ हैन हजुर हजुर डेटाबेस एडमिनिस्ट्रेटरले गर्छ सबै ओके डिबिए ले गर्छ अनि अब बिग डेटातिर चाहिँ डेटा इन्जिनियरिङले गर्छन् के हजुर हजुर त्यसमा पनि के एक्सेसको लिमिटेसनहरु हुन्छ नि हैन हुन्छ नि एक्सेसको लिमिटेसन हुन्छ जस्तो मलाई चाहिँ म चाहिँ सर्टेन ग्रुप्सहरु हुन्छ के अनि सर्टेन ग्रुप्समा चाहिँ तपाईको इम्प्लोइ आइडीहरु राखिदिएको हुन्छ त्यस्तो टाइपले प्रिभिलेजहरु देखिन्छ है अब फर एक्जाम्पल मैले अब कतिवटा डेटा एक्सेसै गर्न सक्दिनँ मेरो इम्प्लोइ आइडीले अब त्यो एक्सेस चाहियो भने मैले रिक्वेस्ट गर्नुपर्छ अनि उनीहरूले मलाई प्रिभिलेज दिएपछि अनि मात्रै मैले एक्सेस गर्न पाउँछु जस्तो टेबल जस्तो अनि अर्को कुरा टेबल डिलिट गर्न टेबल अपडेट गर्न हैन टेबल नयाँ टेबल बनाउन त्यसको लागि पनि छोटो छोटो प्रिभिलेजेसहरु चाहिन्छ हजुर त्यो बारेमा पनि हामी हल्का पढ्दा हुन्छ select asterisk from language हैन त let's see यहाँसम्म केही प्रश्नहरु छ तपाईहरुको भन्दा हुन्छ है के भन्छ त्यसलाई है ल stored name column in language table language table by
बोथ एसेन्डिङ एन्ड डिसेन्डिङ। मैले त्यहाँ किवर्ड त्यही राखिदिएको छु है। ल कमेन्ट गर्नुहोस् त, के अरे पठाउनुहोस् त। यो डेटा टाइप फरक भएकोले मिल्छ त मन्जिल ब्रदर? त्यो मिल्छ, किन नमिल्नु, मिल्दैन र? कि त्यसलाई चाहिँ न्युमेरिकल भ्यालुमा कम्पेरिजन गरेर गर्छ? पर्दैन, तपाईँले नेम सेलेक्ट एस्ट्रिक फ्रम अर्डर बाई नेम डिएससी। भयो त? भएन र? भयो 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 होइन हजुरले क्वेसनै बुझिन मैले। सर्ट यो जुन नेम कलम छ नि, हजुर देख्नु भएको छ, यो नेम कलमलाई चाहिँ तपाईँले चाहिँ अल्फाबेटिकली डिसेन्डिङ अर्डरमा चाहिँ तपाईँले सर्ट गर्नु पर्यो। ओके बुझ्नुभयो? हजुर बुझेँ। ठिक छ। अब जस्तो हाम्रो सेलेक्ट एस्ट्रिक फ्रम फ्लेम हैन, सेलेक्ट एस्ट्रिक फ्रम फ्लेम यो सर्टकट की थियो यार, मैले युज गर्दाखेरि सर्टकट की के तपाईँ यही गएर रन गर्नुहुन्छ? कसरी सर्टकट युज गर्नुहुन्छ? विन्डोजमा हो भने F5 हो, म्याकमा चाहिँ थाहा भएन। हैन कल्ट र इन्टर गर्थे हामी के रे F5 रे? विन्डोजमा चाहिँ अल्ट F5 के हो, म्याकमा चाहिँ थाहा भएन। विन्डोजमा F5 मात्रै होला, जस्ट F5 मात्रै होला रन हुन्छ। Welcome to VoiceOver. VoiceOver speaks. ठिकै छ, केही छैन, म त्यसको चेक गर्छु। ल ठिक छ, अब हामी यो फिल्म कलमलाई हेरौँ है त फेरि हैन। हामीले सर्टिङ सिकिरहेछौँ। अब हामीले चाहिँ मल्टिपल कलम्सलाई पनि हामीले सर्ट गर्न सक्छौँ कि। जस्तो फर इक्जाम्पल मलाई टाइटल हैन, टाइटल डिसेन्डिङ अर्डरमा चाहियो, त्यसपछि रेन्टल रेट डिसेन्डिङ अर्डरमा चाहियो र रिप्लेसमेन्ट कस्ट डिसेन्डिङ अर्डरमा चाहियो भने चाहिँ, अथवा टाइटल एसेन्डिङ अर्डरमा हैन, रेन्टल रेट डिसेन्डिङ अर्डरमा, रिप्लेसमेन्ट कस्ट डिसेन्डिङ अर्डरमा चाहियो भने हामीले कसरी गर्न सक्छौँ होला त? अथवा चाहिँ फर इक्जाम्पल हैन, हामीले मल्टिपल कलम्सलाई चाहिँ कसरी सर्ट गर्न सक्छौँ होला त? हैन, सुरुमा हामीले मल्टिपल कलम्स टाइटल, डिस्क्रिप्सन, रेन्टल रेट र रिप्लेसमेन्ट कस्ट लेख्नु पर्यो भने कसरी लेख्ने होला? ल भन्नुहोस् त च्याटमा, मल्टिपल कलम्सलाई कसरी रिट्राई गर्न सकिन्छ? डिस्टिंक्ट राखेर हो कि? हैन, मल्टिपल कलम्सलाई ए कमा राखेर होला है। टाइटल, डिस्क्रिप्सन, रेन्टल रेट र रिप्लेसमेन्ट कस्ट चाहियो अरे मैले के गर्न सक्छु? टाइटल हैन, डिस्क्रिप्सन, त्यसपछि रेन्टल रेट त्यसपछि रिप्लेसमेन्ट कस्ट हैन। यति मैले गरेँ भने के आउँछ? यति मात्रै कलम आयो नि त हैन। अब मलाई चाहिँ एकपछि एक यो चारवटा चिजले चाहिँ उयो गर्न मन लाग्यो अर्डर। लेट्स से मलाई दुईटा कलम युज गरेर सर्ट गर्न मन लाग्यो। मलाई चाहिँ टाइटल र रिप्लेसमेन्ट कस्ट के हुन्छ? के भयो हेर्नुहोस् त,
एसेन्डिङ अर्डरमा हो हैन टाइटल के भयो त एसेन्डिङ अर्डरमा भयो नि त सुरुमा केमा एफएक आयो ए हेर्नुस् त सुरुमा टाइटलमा भयो नि त हैन त्यसपछि रिप्लेसमेन्ट कस्ट हैन रिप्लेसमेन्ट कस्टमा के भयो के आएछ त सुरुमा के भयो सुरुमा टाइटलमा भयो हैन सी गर्नुभयो भने हेर्नुस् के हुन्छ स्टिल भएन भनेको मतलब चाहिँ सुरुमा चाहिँ यसले के हुन्छ सुरुमा चाहिँ यसले टाइटलको टक्कसँगले यसले सर्ट गर्छ हैन अनि त्यसपछि मात्रै भनेको मतलब डिफरेन्ट कलम्स युज गरेर पनि हामीले सर्ट गर्न सक्छौँ रिप्लेसमेन्ट कस्टको चाहिँ किन एसेन्डिङ अर्डरमा आएको किनभने सुरुमा तपाईको चाहिँ यसले चाहिँ सुरुमा चाहिँ टाइटललाई उयो गर्छ के सुरुमा टाइटललाई युज गर्छ के यसले हजुर त्यसपछि यता एफेक्ट गर्छ के अब टाइटल एसेन्डिङ अर्डरमा भएपछि त्यही त्यसकै भ्याल्यु रिप्लेसमेन्ट कस्ट आएको हो नि त त्यसको भ्याल्यु आउनु पर्यो नि त त्यो त एसेन्डिङ अर्डरमा हुनै भएन नि आई मिन जस्तो जेको हैन बुझ्नुभयो सर्टिङको कन्सेप्ट हजुर अनि अर्को तपाईले यो पोस्टग्रेसमा चाहिँ अर्को DB2 मा चाहिँ युजुअली त्यो के रे IBM को डेटाबेसमा चाहिँ यो हुँदैन तर अर्को तपाईले के पनि गर्न सक्नुहुन्छ भने फर एक्जाम्पल तपाईले यो गर्नुभयो नि तपाईले यो गर्नुभयो हैन अब तपाईले अरु यहाँ चाहिँ टाइटल र रिप्लेसमेन्ट कस्ट नदिएर तपाईले 1, 1 भनेको टाइटल 2, 3, 4 भयो हैन 4 1,4 पनि दिन सक्नुहुन्छ के बुझ्नुभयो त्यसो भए नम्बर दिँदाखेरि ठिक हो सजिलो हो छोटो भयो नि त हैन टाइप गर्नु पर्दैन नि यस एब्सोल्युटली बुझ्नुभयो हजुर अब हामी अर्को कन्सेप्टलाई पनि हेरौँ ल यो तपाईहरुसँग एक हप्ता समय हुन्छ नि यो उयो गर्नुलाई हैन ताकि अब हामी चाहिँ डेटा फिल्टरिङ आज अहिलेसम्म हामीले के पढ्यौं म यहाँ लेखिदिन्छु ल selecting columns and rows हैन अर्को counting the rows and distinct rows हैन अर्को हामीले के पढ्यौं selecting multiple columns हैन columns from table हैन अर्को selecting sorting data by using order by command हैन अरु के भुले मैले डिस्टिंक्ट म नोट्सहरु म इमेल मार्फत हामी पठाइदिन्छौँ डेटा फिल्टरिङ ल अब फर एक्जाम्पल फेरि यही फिल्म टेबललाई लिउँ ल select asterisk from film लिउँ ल लागेर रन गरौँ हैन अब मलाई चाहिँ के भन्यो भन्दाखेरि मलाई त्यही अघि भने मैले म्यानेजर आयो अनि म्यानेजर आएर चाहिँ मलाई चाहिँ ल केटा तैँले चाहिँ मलाई चाहिँ डेटा दे तर रिप्लेसमेन्ट कस्ट शुड बी इक्वल्स टु 1599 भनेर भन्यो अरे
कुरो बुझ्नु हो हजुर मलाई म्यानेजरले के भन्यो भन्दा ल केटा तैँले यो फिल्म टेबलबाट मलाई सबै डेटा दे तर त्यसको रिप्लेसमेन्ट कस्ट चाहिँ 1599 हुनुपर्छ द्याट इज इक्वल्स टु रिप्लेसमेन्ट कस्ट इक्वल्स टु 1599 भन्यो भने मैले के गर्छु भनेर भन्दाखेरि हेर्नुहोस् है एकदमै इम्पोर्टेन्ट भनेको मतलब सेलेक्ट एस्ट्रिक फ्रम वेयर क्लज डेटा फिल्टरिङ युजिङ वेयर क्लज डेटा फिल्टर गर्दाखेरि तपाईँले जहिले पनि वेयर क्लज लाउनुपर्छ एकदम इम्पोर्टेन्ट कन्सेप्ट हो है यो सेलेक्ट एस्ट्रिक फ्रम फिल्म वेयर रिप्लेसमेन्ट कस्ट इक्वल्स टु 1599 अब हेर्नुहोस् यहाँ न्युमेरिक छ त्यही भएर तपाईँले सिधै 1599 लेख्नु हो है म तपाईँलाई अर्को पनि एउटा कन्सेप्ट देखाउँछु अब यसलाई रन गरिदिउँ के आयो त भन्दाखेरि खालि के आयो 1599 भएको मात्रै आयो हेर्नुहोस् है यहाँ रिप्लेसमेन्ट कस्ट है कि मैले ढाँटेको रहेछु होइन ल अब क्वेसन ल गेट रिट्राइभ data from film table where rental rate equals to 2.99 ल गर्नुस् त हो नि कस्तो राम्रो सबैजनाले ल एकदम राम्रो ल अब मैले भने नि वेयर कुरा आयो नि त होइन सेलेक्ट एस्ट्रिक अब तपाईँलाई यस्तै अब खालि मल्टिपल कलम्स मात्रै चाहिएको छ जस्तो टाइटल डिस्क्रिप्सन रिलिज इयर चाहिएको छ भने तपाईँले सेलेक्ट मल्टिपल कलम यसरी सेलेक्ट गर्ने टाइटल description release year where replacement cost equals to 1599 ठ्याक्कै मल्टिपल कलम्स आयो नि बुझ्नुभयो होइन ल ठिक छ कन्सेप्ट क्लियर भयो नि होइन अब यो वेयर क्लजमा चाहिँ डिफ्रेन्ट अपरेटर्सहरू हुन्छन् के जस्तो अघि हामीले के युज गर्यौँ इक्वल्स टु होइन यो तपाईँहरूले एकदमै लेख्नुहोस् इक्वल्स टु 1599 होइन अब यो वेयर क्लजमा चाहिँ अपरेटर्सहरू डिफ्रेन्ट हुन्छन् के यो वेयर इक्वल्स टु वेयर फलानो इक्वल्स टु भन्यो भने के को इक्वालिटी भयो भन्नुभयो अब फर एक्जाम्पल यो भनेको चाहिँ के होला भन्नुहोस् त नन इक्वालिटी होइन त्यसपछि यो भनेको के होला ल कसैले भनिदिनुस् त greater than or equals to less than or equals to less than or equals to nice
अब यो भनेको के होला त अघि मैले भनेको greater than or equal to हैन अब यो भनेको के होला त greater than अब यो भनेको के होला त Less हैन अब यो भनेको चाहिँ के होला त ल less than 1 यो भनेको के होला not equals to but greater than not equals to but greater than not greater than यो भनेको त्यसपछि अर्को हाम्रो अपरेटर भनेको बिट्विन मन्जिल ब्रदर यो सबै कुराको नोट्स चाहिँ हामीले पाउँछौँ कि अहिले हामीले लेख्नुहुन्छ तपाईले लेखे पनि हुन्छ तर म यो सबै सेभ गरेर म हाम्रो हेमन्त ब्रदरलाई पठाइदिन्छु हुन्छ हेमन्त निदा जस्तो छ Itu sutu. between two specified actually यो मेरो पहिलोचोटि म पढाउँदैछु है म पनि नर्भस छु के इज नल नल है यो पनि एकदम इम्पोर्टेन्ट हो इज अ नल भ्यालु हैन अहिले यो पछि डिस्कस गरौँला यो चाहिँ एकदम इम्पोर्टेन्ट हो है हामीलाई स्पेशली डेटा फिल्टर गर्ने कुरामा चाहिँ यो चाहिँ हामीलाई जस्तो फर एक्जाम्पल हामीलाई भन्न सक्छ नि त म्यानेजरले हैन फर एक्जाम्पल तपाईको टेबलमा हेर्नुस् न सेलेक्ट एस्ट्रिक फ्रम FILM हैन फिल्म भन्यो भने सेलेक्ट एस्ट्रिक फ्रम फिल्म भनेर तपाईले गर्नुभयो भने के आउँछ यो यत्रो धेरै टेबल आयो नि त अब यो सबै कुरा इन्फर्मेटिभ डेटा त हो तर सबै डेटा चाहिँ इन्फर्मेटिभ हुन्छन् भन्ने कुरा हुँदैन के सो अलवेज देयर इज फिल्टरिङ प्रोसेस सो म्यानेजरले के भन्न सक्छ भने मलाई हाईएस्ट रिप्लेसमेन्ट कस्टको चाहिँ मलाई डेटा चाहियो भन्न सक्छ उसले के भन्छ मेरो लागि हाईएस्ट कस्ट भनेको चाहिँ $15 भन्दा माथिको चाहिँ मेरो लागि हाईएस्ट कस्ट हो भनेपछि मलाई चाहिँ $15 भन्दा माथिको मात्रै हाईएस्ट कस्ट निकालेर दे भन्यो भने सेलेक्ट एक्सट्रिक्ट फ्रम कसरी गर्नुहुन्छ ल कसैले च्याटमा गरिदिनुस् त ग्रेटर देन $15 रिप्लेसमेन्ट कस्ट शुड बी ग्रेटर देन 15 कति भन्दा ग्रेटर भयो सुविताले ग्रेटर देन हैन है म गरिदिन्छु है त ग्रेटर देन आउँछ आउँदैन ल आयो नि हेर्नुस् त सबै $15 भन्दा बेसी छ हैन त ल अब अर्को चाहिँ मन्जिल ब्रदर यसमा त्यो अघिनको एक्सक्लामेसन साइन वाला चाहिँ नट लेस देन 15 लगाए पनि एउटै आन्सर आउँछ हैन लेस देन के रे नट लेस देन 15 त्यो अघिनको त्यो नि यहाँ माथि एक्सक्लामेसन साइन भएको के यो हजुर त्यो तल हो त्यो लगायो भने एउटै हैन र ट्राई गर्नु न के छ र ट्राई गर्दा गुड यसरी सोच्नु पनि खतरा हो नि ल के भयो पोस्टग्रेसले सपोर्ट नगर्ला जस्तो छ यो तपाईले ट्राई गर्नुभयो
मैले छैन। मैले ट्राई गरेँ तर एरर देखायो। त्यही त पोस्टले नसपोर्ट गर्ला जस्तो छ क्या त्यो चाहिँ अब त्यो सिक्वल एक्सटेन्सन के भन्छ यिनीहरूले के यो डिफ्रेन्ट उयसमा चाहिँ डिफ्रेन्ट तरिकाको हुन्छ नसपोर्ट गर्ला जस्तो म एकचोटि चेक गर्छु है यो त्यो पनि एकदम राम्रो कुरा हो। होइन ल अब के अरे यो सबैले सेलेक्ट ल अब मलाई चाहिँ होइन के अरे रिप्लेसमेन्ट कस्ट चाहिँ ग्रेटर देन 15 हुनु पर्यो होइन तर रिप्लेसमेन्ट कस्ट सुड बी लेस देन 20 भएर नै कसरी गर्नुहुन्छ? एन्ड लगाइदिने होला। ल गर्नुहोस् न अनि चेक गरौँला नि हामी। Select asterisk from a film where replacement cost is greater than 15 and replacement cost less than 20. Select asterisk from film where replacement cost greater than 15 and replacement cost less than 20 or equals to 20. हजुर हेर्नुहोस् त आयो कि आएन? हामीले काममा गर्ने यस्तै हो ठ्याक्कै केही फरक छैन है। म यहाँ ठ्याक्कै कमेन्ट पनि लेखिदिन्छु ल। बुझ्नुभयो? ल अब 11 बज्यो होइन आजको लागि के छ त यतिकै राख्ने? टु मच कन्टेन्ट त भएन? यतिकै राख्नु ठिक छ। यहाँसम्म ठिक छ। प्रायः बुझिरहेको छ दाइ तर एउटा क्वेसन छ मलाई जान्नु भन्दा अगाडि। ओ हजुर हजुर अस्ति डिभिडी रेन्टल वाला फाइल हजुरले हाल्नु भएको छ नि च्याटमा हजुर अनि त्यो डाउनलोड गरिसकेपछि कसरी त्यो पिजी एडमिनमा आउँछ? ओके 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 तिमी कसरी पिजी एडमिनमा आउँछ भनेर सोधेको हैन?